नमस्कार, रातोपाटी अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी दलित भूमिहीन सुकुम्बासीहरूका लागि राष्ट्रिय भूमि आयोगले कसरी जग्गा वितरणको काम गर्दैछ यसै सन्दर्भमा केन्द्रित रहेर राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलासँग कुराकानी गर्दैछौँ। यहाँलाई रातोपाटी अनलाइनमा स्वागत छ। हजुर, नमस्ते। नमस्ते। तपाईँले कार्यकाल सम्हाल्नु भएको 4 महिना भयो, यो बिचमा के काम गर्नुभयो? हाम्रो यो आयोगको स्थापना हुने बित्तिकै हामीले पहिला यहाँ भएका तथ्याङ्कहरूलाई हेर्ने, अध्ययन गर्ने, बुझ्ने होइन कोसिसहरू गऱ्यौँ र हामीले केही समीक्षा बैठकहरू पनि प्रदेश स्तरीय सञ्चालन गऱ्यौँ र त्यसपछि हामीले थप तथ्याङ्कहरू जो आवश्यक थियो, पहिलाको तथ्याङ्क पर्याप्त थिएन, ती तथ्याङ्कहरू हामीले सङ्कलन गर्ने कार्यहरू अगाडि बढायौँ र त्यसपछि हामीले आफ्नो आन्तरिक कार्यविधिहरू तयार गरेर हामी अब माघ 18 फिल्डमा पुग्ने, जहाँ भूमिहीन हुनुहुन्छ, जहाँ अव्यवस्थित बसोबासी छ, त्यहाँ आयोग पुग्ने कार्ययोजना र रणनीतिका साथ अगाडि बढिराखेका छौँ। अल्का IVF सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। यो तपाईँहरूले जग्गा वितरणको काम चाहिँ कसरी गर्दै हुनुहुन्छ? यो भूमि सम्बन्धी ऐनले नै एउटा प्रबन्धहरू गरेको छ। भूमिहीन दलितलाई प्राथमिकता, भूमिहीन सुकुम्बासीलाई अनि अव्यवस्थित बसोबासीहरूको समस्या समाधानका विषयमा एउटा ऐनले प्रबन्ध गरेका मुद्दाहरूमा टेकेर आयोगलाई जुन अधिकारहरू दिएको छ त्यो अधिकारको आधारमा कार्यविधि बनाउँछौँ। हाम्रा त्यस्ता कार्यविधि हुन्छ, लगत सङ्कलनको कार्यविधि, नापजाँचको कार्यविधि, वितरणको कार्यविधि, यी सबै कार्यविधिहरू, अधुरा कार्यको कार्यविधि, यी सबै कार्यविधिहरू निर्माण हामीले गरिसकेका छौँ र ती निर्माण गरिसकेपछि त्यही कार्यविधिको आधारमा स्थानीय तहसँग, स्थानीय सरकारसँगको समन्वय र सहकार्यमा हामी यो भूमिहीनहरूलाई पूर्जा दिन्छौँ होइन, अव्यवस्थित बसोबासी हरूको चाहिँ समस्या समाधान गर्छौँ। त्यसमा मैले भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई दिइराख्दाखेरि भूमिहीन या सुकुम्बासीहरूलाई हामी नि शुल्क एउटा जोतभोग गरेको तराईमा एउटा कृषि कार्यको लागि लगभग 5 कट्ठासम्म होइन पाहाडमा पनि त्यही 5.5 रोपनीसम्म त्यसरी भूमिहीन सुकुम्बासीलाई हामी पूर्जा दिने प्रक्रियामा अगाडि बढेका छौँ। हजुर, यहाँले यो स्थानीय तहसँग सहकार्य गरेर यो काम गर्छौँ भन्नुभयो, भूमिहीनहरूको तथ्याङ्क सङ्कलन गर्नको लागि यहाँले स्थानीय तहलाई पत्राचार गर्नुभएको र उहाँहरूले चाहिँ आवश्यक सहयोग नगरेको भन्ने कुरा पनि आइरहेको छ, कसरी चाहिँ मिलाएर जानुहुन्छ? मलाई लाग्दैन, उहाँहरू पनि जनताबाट निर्वाचित हो, जनताप्रति उत्तरदायी हुनुहुन्छ, त्यसैले जनताको समस्याको सम्बोधन गर्ने पहिलो दायित्व हो। अब रह्यो केही टेक्निकल मिसिङ काहीँ भाव हो कि हामीले असोजमा मेल गऱ्यौँ, कार्तिकमा मेल गऱ्यौँ, भएन मेलबाट पत्रचार अगाडि जुन भइराखेको जुन प्रणाली थियो त्यसलाई उपयोग गऱ्यौँ र तथ्याङ्कहरू पूर्ण रूपले नआएपछि हामीले सार्वजनिक रूपबाट गोर्खापत्रमा, गोर्खापत्र पक्कै हरेक पालिकामा पुग्छ भनेर गोर्खापत्रमा हामीले तथ्याङ्क र विवरणहरू उपलब्ध गराइदिन, ताकि आवश्यक रणनीतिहरू तयार गर्नका लागि कहाँबाट कति पालिकाहरूमा प्रारम्भ गर्ने, कति हाम्रा भूमिहीन दलित र या भूमिहीन सुकुम्बासीको समस्या छ, अव्यवस्थित बसोबासीको के अवस्था छ भन्ने बुझेर जुन हामी योजना बनाउँछौँ र त्यो योजनाका लागि आवश्यक पर्ने तथ्याङ्क जुन पहिलो शर्त हो त्यसका लागि हामीले गरेको पत्रचारबाट सम्बोधन त्यति भएन। अब यसका लागि म उहाँहरू सुकुम्बासीप्रति उहाँहरू अनुत्तरदायी हुनुहुन्छ, व्यवस्था गर्नुभयो भनेर आरोप चाहिँ लाउँदिनँ। तर अब केही हुन्छ नि, यो करेस्पन्डिङको टेक्निकल मिस्टेक या गोर्खापत्र गए पनि उहाँहरूले हेर्न भ्याउनु भएन, बुझ्न भ्याउनु भएन, जसले गर्दा अलिकति आयोग र स्थानीय तहबिचको सम्पर्क, संवाद र सञ्चारमा जुन कठिनाइ आएको छ, तर यो त हाम्रो चुनौती नै हो। तर यो चुनौतीलाई म्यानेजमेन्ट व्यवस्थापन गर्दै आखिर यो के कारणले यस्तो भयो भनेर ती जो भूमि अधिकारका लागि जसको मौलिक अधिकार हो होइन, जो चाहिँ त्यो वर्गमाथि अन्याय त हुन दिनु हुँदैन, त्यसैले त्यो वर्गलाई न्याय दिनका लागि हामीले यस्ता यी चुनौतीहरू, यी अप्ठ्याराहरूलाई व्यवस्थित गर्दै
हामी अगाडि बढेका छौँ। जस्तो अघिल्लो आयोगले पनि केही काम गरिसकेको थियो, विघटन भयो, त्यो आयोगले गरिसकेका कामहरूको स्वामित्व तपाईँले लिनुहुन्छ कि हुँदैन, अथवा आफ्नै नयाँ ढङ्गले जानुहुन्छ कि कसरी काम गर्नु? अब हिजोको आयोगले केही कामहरू लगत सङ्कलनका कामहरू केही गरेको देखिन्छ होइन, लगत सङ्कलनका कामहरू जुन गरेको छ, फर्महरू जुन भरेको छ, त्यसको त्यसका अन्य धेरै प्रक्रियाहरू, यसका पहिचानका नापजाँचका यी सम्पूर्ण प्रक्रियाहरू त बाँकी नै छन् यसको लागि। तर उहाँहरूले जुन 1.5 वर्ष लगाएर होइन 1.5 वर्ष को अवधिमा चाहिँ नै जुन उहाँहरूले कार्य गर्नुभएको छ लगत सङ्कलनको, त्यो चाहिँ नै के हो भने हिजोको ऐनबाटै गठित भएको आयोग हो, नेपाल सरकारले गठन गरेको आयोग हो, नेपाल सरकारकै साधन स्रोत उपयोग भएर उहाँहरू त्यहाँसम्म होइन ढिलै भए पनि कमसेकम लगत सङ्कलनको कार्य गर्नुभएको छ भनेपछि त्यो चाहिँ त्यसलाई सहज ढङ्गले, किनभने यो नेपाल सरकारको चाहिँ ऐन अन्तर्गत त्यो हिजोको चाहिँ यो भूमि सम्बन्धी ऐन 52(6) बुँदामा टेकेर बनेको आयोग थियो त्यो त्यो अहिले बनेको आयोग र त्यो आयोग चाहिँ ऐनका हिसाबले अलग्गै हो, अलग्गै हो। तर पनि त्यो त्यो हिजोको आयोग चाहिँ सुकुम्बासीहरूलाई र व्यवस्थित बसोबासीको सम्बोधन गर्ने जुन बुँदा छ त्यो बुँदामा टेकेको हुनाले त्यसबाट आएका हाम्रा चाहिँ फरमहरू जुन सङ्कलित छन् स्थानीय तहमा त्यसलाई हामीले अपनत्व लिएका छौँ र त्यसमा कुनै छुटपुट हुनसक्छ भनेर फेरि पुनः चाहिँ नि निवेदन दिने अधिकारलाई, जनताको त्यो अधिकारलाई सुरक्षित राख्दै हामीले त्यो हिजोको आयोगको कार्यलाई अगाडि बढाएका छौँ। हजुर, यो माघ 18 गतेदेखिबाट चाहिँ लगत सङ्कलन गर्ने भनेर यहाँ बताउनुभयो, कसरी सङ्कलन गर्दै हुनुहुन्छ, कुन कुन क्षेत्रमा कुन कुन विधि प्रयोग गर्दै हुनुहुन्छ? यसो छ, यसलाई चाहिँ माघ 18 जुन हामीले प्रक्रियागत विषयलाई प्रारम्भ गरिसकेका छौँ, 15 दिन अगाडि नै 35 दिनको सूचना जारी गर्ने ताकि सम्पूर्णलाई थाहा होस्, जो यो सरोकारवाला छ उनीहरूलाई थाहा होस् भन्ने विषयले हामीले त्यो सूचना जारी गर्यौँ। सूचना जारी गर्दा हामीसँग रहेको साधन स्रोत हुन त हिजो आयोगसँग 372 जति जनशक्ति थियो भने अहिले हामीसँग 600 जनशक्ति छ, राज्यले 600 जनशक्ति उपलब्ध गराएको छ। मैले यो राज्यले सरकारले 600 जनशक्ति प्राविधिक नापी प्राविधिकहरू अमिनहरू सर्वेक्षकहरू हामीले उपलब्ध गराएको छ मैले भनिराख्दा चाहिँ यो चाहिँ यो सरकार पनि यो समस्या समाधानका लागि कति तत्पर छ, इच्छुक छ, तयार छ, कति चाहिँ नै सकारात्मक ढङ्गले हामीलाई प्रोत्साहित गरिरहेछ, सब ब्याकअप दिइरहेछ भन्ने कुराको एउटा प्रमाण पनि मैले सप्रसङ्गवश उल्लेख गरेँ। हामीले 68 पालिकाहरूको मात्रै छनौट गरेर अगाडि बढ्न सक्यौँ, हामीले हुन त 91 पालिकाहरूको छनौट गरेका थियौँ, ती पालिकाहरू कति आइपुग्नु भएन र त्यो अघि मैले भने गोर्खापत्रमा हामीले सार्वजनिक सूचना गर्दा हामीलाई मेल मार्फत जुन सम्बन्ध र सम्पर्क राख्ने भनौँ न हामीलाई विवरण उपलब्ध गराइदिने पालिकाहरू यसमा र हिजो विगतको आयोगले पनि प्राथमिकताका साथ कुनै पालिकाहरूमा जुन कार्य अगाडि बढाएको छ ती पालिकाहरूलाई पनि हामीले समावेश गऱ्यौँ र हिजोको आयोगले सोध्दै पुछ्दै नपुछेको अथवा त्यो महत्त्वै नदिएका पालिकाहरूलाई पनि हामीले यसमा राखेका छौँ, यो यसमा राखेका छौँ। त्यसैले अब हामी माघ 18 चाहिँ हामी लगत सङ्कलन छुट भएकाहरू गर्छौँ, छुट भएकाहरू निस्सा लिएर जानुहुन्छ र त्यो निस्सा लिएर आउनुहुन्छ र नापजाँचको कार्य हाम्रा नापी टोली हुन्छ, त्यो नापी टोलीमा स्थानीय तहका पनि केही प्राविधिकहरू होइन नापी प्राविधिकहरूको संलग्नतामा त्यो टोलीले त्यो प्रत्येक चाहिँ बस्ती बस्तीमा गएर आफ्नो नापजाँचको कार्य प्रारम्भ गर्छ र यसचोटि नापजाँचको प्रक्रियालाई चाहिँ हामीले नापी विभागसँग नापी विज्ञहरूसँग मन्त्रालयका सचिव सहसचिवहरूसँग धेरै छलफल गऱ्यौँ, छलफल गरेर यो अहिले चाहिँ नि हाई रिजोल्युसन सेटेलाइट चाहिँ नि इमेज मार्फत नाप्दा अलिक चाँडो रिजल्ट आउन सक्छ, नभए एउटा टोटल स्टेसन विधिले मात्रै नाप्दा धेरै समय लाग्न सक्छ, राजनीतिक अस्थिरता एकातर्फ छ, राजनीतिक अस्थिरता एकातर्फ छ, त्यो यो राष्ट्रको एउटा चाहिँ नि अवस्था हामी देखिरहेछौँ विगतका दिनदेखि, भोलि पनि यी दिनहरू आउन सक्छन् भनेपछि त फेरि पनि समस्याहरू बल्झिरहने हो कि, त्यसैले चाँडो यसको सम्पन्न गर्नका लागि यो यो सेटेलाइट इमेज माध्यमलाई मूल माध्यमको रूपमा आयोगले स्वीकार गरेका छौँ र अगाडि बढाउँछौँ। जहाँ सेटेलाइट इमेजको विधिबाट नापजाँच हुँदैन, हुन सक्दैन, अप्ठ्यारा छन्, त्यहाँ चाहिँ अन्य विधिहरूको प्रयोग गरेर हामीले माघ 18 प्रत्येक वार्डमा
प्रत्येक वार्डमा हाम्रो टोलीहरू चाहिँ सुरु हुन्छन्। ती सकिसकेपछि हामी फेरि फागुनमा अरू 100 पालिकाहरूमा प्रवेश गर्छौँ र हामीले यो कार्य पछि नाग 18 35 दिनको कार्यपछि हामीलाई जे सिकाइ हुन्छ, जे त्यहाँका अप्ठ्याराहरू त्यहाँका सजिलाहरूबाट हाम्रो चाहिँ सिकाइ र अनुभव हुन्छ, यसबाट हामी अझ छरितो ढङ्गबाट यो समस्या समाधानका लागि अघि बढ्छौँ। यसमा राज्यले, सरकारले, हामीलाई प्रधानमन्त्रीले पटक पटक घचघच्याउनुहुन्छ, मन्त्रीज्यू यसको पुरा नेतृत्व लिइराख्नु भएको छ, भूमि मन्त्रीजीले, त्यसैले उहाँहरूको यो चाहिँ नै जुन इच्छा शक्ति छ, उहाँहरूको हामीलाई सपोर्ट गर्ने जो चाहिँ नै किसिमबाट उहाँहरूको प्रतिबद्धता व्यवहारबाट पुष्टि भइराखेको छ। कहिलेकाहीँ त प्रतिबद्धताहरू खालि होइन मौखिक मात्रै हुन्छन्, त्यही होइन व्यवहारबाट जुन पुष्टि भइरहेको छ, यसले हामीलाई थप नापी प्राविधिकहरू उपलब्ध गराउनु हुनेछ। जस्तो कति त्यसपछि थप नापी प्राविधिक उपलब्ध गराइसकेपछि हामी हाम्रो तोकिएको अवधिमा नै 3 वर्षभित्रमा नै हामीलाई तोकिएको अवधि 3 वर्ष छ, हुन त यो लगभग 1 वर्षसम्ममा हामी आधीभन्दा बढी काम गर्न सक्छौँ र 3 वर्षसम्ममा हामीले यो देशमा अहिलेसम्म रहेको जुन जगडिएको समस्या चाहिँ छ, अल्झिएको समस्या छ, यसलाई चाहिँ हामी सुल्झाउन सक्छौँ, समाधान गर्न सक्छौँ भन्ने खालको त्यस किसिमको आत्मविश्वास गाथा अघि बढाएको छ। जस्तो तपाईँले पद बहाली गरिसके पछाडि देशभरि कति भूमिहीन छन्, कति जग्गा आवश्यकता पर्छ भन्ने मोटामोटी के त अध्ययन गरिसक्नुभयो होला, कति जति चाहिँ सुकुम्बासी भूमिहीन छन् देशभरि, उनीहरूलाई कति जग्गा दिनु पर्ला, कस्तो खालको जग्गा दिने, यस्तो अब यसमा यो मैले अघि एउटा कुरा भनिराखेको थिएँ नि, यो तथ्याङ्कहरूको सङ्कलन मैले पूर्ण रूपमा तथ्याङ्कको सङ्कलनपछि व्यवस्थित योजनापछि अनि रणनीतिक र कार्यनीति लिएर कार्यक्रमहरूको कार्यान्वयनमा जाने एउटा व्यवस्थित पद्धति हो। त्यो व्यवस्थित पद्धतिमा जान लाग्ने यी अघि चुनौती र अप्ठ्यारा भनेको थिएँ नि, स्थानीय तहहरूबाट डाटा सङ्कलनका अप्ठ्याराहरू चुनौतीहरू जुन अभावहरूका कारणले यो किसिमको व्यवस्थित प्रणालीमा जाने त्यो समय जुन अहिलेको छ, यो समयले हामीलाई त्यो सुविधा दिएको छैन। यसैले हामी कहाँनिर छौँ भने, यसैले अहिले जुन अनुमानित रूपमा हो यहीँनिर छ, मैले एक्चुअल वास्तविक तथ्याङ्कको आधारमा आज तपाईँसँग गफ गर्न र हामीले आफ्नो योजना निर्माण गर्न नपाइरहेको वास्तविक यथार्थका बिचमा पनि कार्य त अगाडि बढाउनै पर्यो नि त, अनि खालि अब वास्तविक तथ्याङ्ककै पछि लगाएर अरू 1-1.5 वर्ष बितायौँ भने त होइन, हिजोको आयोगले जसरी 1-1.5 वर्ष त्यो त्यसका लागि समय बिताउनु पऱ्यो, फेरि पनि त्यो बितायौँ भने त दुर्भाग्य हुन्छ भूमिहीनका लागि। त्यसैले अहिलेको अनुमानित चाहिँ 2.5 लाख जति भूमिहीन सुकुम्बासीको तथ्याङ्कहरू मोटामोटी रूपमा यहाँ सङ्कलित भएको देखिन्छ, होइन 15 लाख जति अव्यवस्थित बसोबासको चाहिँ तथ्याङ्कहरू सङ्कलन भएको देखिन्छ। फेरि सङ्कलनका आधारले त्यसको एक्युरेसी के हो भन्ने कुरा चाहिँ म यहाँ अहिले त्यति प्रष्टसँग भन्न सकिरह हुन्न, तर लगभग यो देशमा 18-20 लाखको अव्यवस्थित बसोबासीमा लगभग एराउन्ड चाहिँ 3-4 लाख चाहिँ भूमिहीन सुकुम्बासी हुनुहुन्छ र 3-4 लाख भूमिहीन सुकुम्बासीमा लगभग 70% सुकुम्बासीहरू भूमिहीन दलित सुकुम्बासीहरूले आफू नै बसेकै ठाउँ अकुपाई गरेर बस्नु भएको छ सुकुम्बासीको हकमा, जहाँ उहाँहरूलाई दिन मिल्ने पनि देखिन्छ। अहिले स्थानीय तहका हाम्रा 2-4 समीक्षा बैठक र अन्तर्क्रिया पालिकाका नेतृत्व समूहको अन्तर्क्रिया र विगतका आएको अभिलेखहरू हेरेर त्यसको आधारमा मैले भनिराखेको एउटा कुरा होइन, एउटा चाहिँ नै तथ्याङ्क मात्रै तपाईँका अगाडि भनेको, त्यसैले 3-4 लाखको राउन्डमा भूमिहीन सुकुम्बासी र 18-20 लाखको राउन्डमा अव्यवस्थितहरूको सङ्ख्या देखिन्छ भनेपछि, अब तिनीहरूमा मैले भने त्यसमा पनि लगभग 65-70% चाहिँ आफ्नो जमिनमा अकुपाई गर्नुभएको छ र उहाँहरूले गरेको कृषि कार्यको लागि तराईमा हामी 5.5 कट्ठासम्म उहाँहरूलाई चाहिँ निशुल्क राज्यको भूमि सम्बन्धी ऐनले प्रबन्ध गरेअनुसार सुकुम्बासी प्रमाणित भएपछि, सुकुम्बासीको आफ्ना परिभाषा छन्, त्यसलाई पुष्टि उहाँहरूले आफ्नो विवरणद्वारा गर्नुपर्छ, त्यसका लागि वार्ड स्तरीय सहजीकरण समिति छ, वाडा समिति छ, त्यसले प्रमाणीकरण गरेर पालिका पठाउनु पर्यो, पालिकाले पनि त्यसलाई चाहिँ नै प्रमाणीकरण गरेर जिल्लामा पठाउनु पर्यो, जिल्लाले अनि त्यसलाई पूर्जा वितरण गर्ने प्रक्रिया जिल्ला समितिले आयोगको अधिकार हो, जिल्ला समितिमा चाहिँ हामीले त्यहाँ अख्तियार दिएका हुन्छौँ र उहाँहरूले वितरण गर्नुहुन्छ। त्यसैले तथ्याङ्कहरू चाहिँ हामी ग्रहण गर्दै जो वास्तविक भूमिहीन सुकुम्बासीहरूको समस्या समाधानमा केन्द्रित रहेको हुँदा अलि थोरै पनि समय खेर नजाओस्, धेरैवटा आयोग बने,
धेरैवटा आयोग बने, ती आयोगहरूले काम प्रारम्भ गरेर अगाडि बढाउन नपाउँदै होइन नपाउँदै फेरि अर्को नयाँ आयोग बनेको छ। विभिन्न यसका कारणहरू हुनसक्छन्, ती कारणहरूतर्फ खोतल्नुभन्दा पनि हामीले चाहिँ नै परिणाम दिनुपर्ने अवस्था आएको हुँदा हामी त्यो बाटोमा अग्रसर भएका छौँ। यो काठमाडौँ उपत्यकामा बागमती नदी कब्जा गरेर नदी किनार कब्जा गरेर चाहिँ धेरै सुकुम्बासी बसेका छन्, उनीहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ? यो अब प्रक्रियागत रूपमा त यहाँलाई मैले प्रष्ट भन्नुपर्छ, जस्तो अघि यहाँले महानगरपालिका अकुपाई जो सुकुम्बासीहरूले जग्गा जमिन अकुपाई गर्नुभएको छ त्यही चाहिँ दिने भनेर पनि यहाँले अघि कुरा गरिसक्नु भएको छ। जस्तो काठमाडौँ त धेरै नदी किनार त अकुपाई नै गरेर सुकुम्बासी, एकदमै सही कुरा भन्नुभयो। बाहिर बाहिर हेर्दाखेरि त्यस्तो देखिन्छ, त्यस कारण सही भने, तर यो कुरा चाहिँ सही होइन। जहाँसुकै अकुपाई गरे पनि त्यो जमिन प्राप्त हुँदैन, होइन त्यो हामीले चाहिँ नै त्यो जग्गा यस्तो ठाउँमा दिन पाइने छैन भन्ने भूमि सम्बन्धी ऐनमा त्यो कुरा प्रष्ट उल्लेख छ। त्यो सूचीमा नदी किनारकोमा छेउमा बसेका नदी किनारको चाहिँ मा बसेकाहरूलाई जग्गा त्यहीँनिर उपलब्ध गराउन सकिँदैन, त्यो नदीकै चाहिँ नै जमिन हो, एकदम प्रष्ट कुरा। बाटोको छेउमा बसेकाहरू त्यहाँ चाहिँ नै उपलब्ध गराउन पाइने छैन। सरकारी होइन सरकारी चाहिँ नै उपयोगका सार्वजनिक क्षेत्रहरूमा त्यहाँनिर चाहिँ उपलब्ध गराउन सकिने छैन, या चाहिँ नै कुनै स्कुल या धार्मिक यीले उपभोग गरेका ठाउँहरू त्यहाँ सकिँदैन। हिजो अस्ति यो औद्योगिक क्षेत्रको जमिनको पनि कुरा आयो नि त्यहाँ, होइन त्यस ठाउँमा र कसैको व्यक्तिको लालपूर्जा भाटामा बसाएको पनि त्यहाँ पनि सकिँदैन भनेपछि ती प्रष्ट रूपमा उल्लेख छन्। काठमाडौँको एउटा समस्या, काठमाडौँको समस्याको एउटा पाटो चाहिँ त्यसैले त्यो यो राष्ट्रिय भूमि आयोगले त्यसरी उहाँहरूलाई जग्गा दिने अवस्थामा हामी यहाँको महानगर र भूमि आयोगको बिचमा एउटा चाहिँ कार्य प्रारम्भको सहमति गर्नुपर्छ, त्यसमा उहाँहरू इच्छुक देखिनु भएको छैन। काठमाडौँको महानगरको यो अहिलेको राजनीतिक टिम यहाँको समस्या समाधान गर्ने इच्छुक देखेका छैन। मैले यो इच्छुक देखेका छैन भनेर किन भनिरहेको छु भने यो आयोगसँग मात्रै होइन अघिल्लो आयोगसँग पनि उहाँहरू सहमतिमा यो समस्या समाधानका लागि त्यो आयोगसँग पनि समझदारीमा आउनु भएको छैन। अब त्यो उहाँहरूको कुन स्ट्राटेजी थाहा छैन। एकातर्फ महानगरको त्यो चाहिँ ती जनताप्रतिको अनुत्तरदायी व्यवहार एउटा छ, अर्को ती जो बसोबास गर्नुभएको छ उहाँहरूलाई अर्को ठाउँमा प्रतिस्थापन गर्ने जुन सरकारले विगतका सरकारले ल्याएको कार्ययोजना पनि सफल भएन भन्ने हामीले बुझिराखेका छौँ, औपचारिक होइन अनौपचारिक ढङ्गबाट बुझिरहेका छौँ। तर स्पष्ट रूपमा उहाँहरूले बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ, यी सार्वजनिक स्थलहरूमा या नदीमा बाटामा यस्तोमा चाहिँ हामी त्यो भूमि आयोगले यो सुकुम्बासीहरू प्रमाणित भए या नभए पनि प्रमाणित नभए अव्यवस्थित बसोबासीमा जानु होला उहाँहरूले शुल्क तिरेर पाउनुपर्छ भन्नु होला होइन, तर त्यो ती ठाउँहरूमा नदीमा रोडमा सार्वजनिक स्थलहरूमा चाहिँ उहाँहरूले त्यो चाहिँ जमिन उहाँहरूको नाममा दिन सकिँदैन। जस्तो उहाँहरूको लागि भूमि आयोगले के गर्छ, अब उहाँहरूको व्यवस्थापन कसरी गर्छ? जस्तो स्थानीय तहले चाहिँ असहयोग गरेको फेरि पनि यहाँले बताउनु भयो, फेरि स्थानीय तहसँगै मिलेरै पनि काम गर्नुपर्ने छ। यस्तो हो, यो चाहिँ नै मैले अघि तपाईँलाई एउटा चाहिँ हाम्रो कार्यक्षेत्र मैले भन्दै गर्दा पुष्टि भयो होला। हाम्रो कार्यक्षेत्र के हो भने सुकुम्बासी भूमिहीनहरूको समस्याको समाधान गर्ने, अव्यवस्थित बसोबासीको उहाँहरूले उपभोग गरेको भोग चलन गरेको क्षेत्रमा दिन मिल्ने क्षेत्रमा सरकारी जमिन भनौँ या ऐलानिया प्रति जमिनमा उहाँहरू रहनुभएको छ भने उहाँहरूलाई पुर्जा दिने। अब अहिले तपाईँले भनिरहेको परिवार उहाँहरू सुकुम्बासी हो कि अव्यवस्थित बसोबासी हो, यसको पहिचान गर्नुपर्ने महानगरले हो होइन, त्यो त्यसले गरेको छैन। जबसम्म उहाँहरू भूमिहीन सुकुम्बासी हो भने सुकुम्बासीको हैसियतमा त्यहाँ दिन मिल्ने त सरस्वती त देखिँदैन, मिल्ने पनि हुनसक्छ हो भने निश्चित रूपमा उहाँहरूको एउटा क्षेत्रफल तोकेको छ, चार आनासम्म जमिन उहाँहरूले चाहिँ नै अकुपाई गरेको छ भने पाउनुहुन्छ, या त्योभन्दा कममा पनि व्यवस्थापन महानगरले गर्यो भने सक्नुहुन्छ। अव्यवस्थित बसोबासी हो भने उहाँहरूले चाहिँ अब शुल्क तिरेर त्यही ढङ्गको त्यो क्षेत्रमा पूर्जा चाहिँ पाउने अधिकार चाहिँ छ, तर फेरि खोलाकै छेउमा बसेको भन्ने विषयमा रोडमै बसेको त म फेरि दोहोऱ्याउनु परेन, त्यसमा पाइँदैन।
जस्तो वर्षौँदेखिबाट चाहिँ यो भूमिहीन सुकुम्बासीको मुद्दा चाहिँ उठिरहने गर्छ, सरकारले पनि समस्या समाधान हामी यति वर्षभित्र गर्छौँ भन्दै पनि आइरहेको छ, अघिल्लो आयोगको अध्यक्षले पनि त्यसै भन्नुभएको थियो, तपाईँ पनि अब राजनैतिक नियुक्तिबाट नै यहाँ हुनुहुन्छ, यहाँले अब 3 वर्ष जति कार्यकाल छ भन्नुभएको छ, 3 वर्ष कार्यकालमा चाहिँ पुरा गर्ने आधारहरू के छन्, तपाईँले यो सबै चाहिँ समस्या समाधान गर्छु मेरो कार्यकालमा भन्नुभएको छ, यसका आधार त के हो भने भोलि फेरि राजनीतिक परिवर्तन भयो भने फेरि अहिलेको सरकार त्यो अघि पनि भने मैले अहिलेको शेरबहादुर देउवाको प्रधानमन्त्री रहेको यो गठबन्धन सरकारले यो आफू स्थापना आफ्नो गठन भएको भनौँ न सरकार बनेको 2 महिनापछि आयोग गठन गर्यो यो देशका राजनीतिक परिवर्तन पछिको सरकारहरू जति बन्छन् नि यो पहिलो सरकार हो जसले आफू गठन भएको 2 महिनामै आयोग गठन गर्यो तर यही सरकारले त आयोग भङ्ग पनि त गर्यो म भन्दैछु भङ्ग सबै सरकारले गरे एकदम है भङ्ग सबै सरकारले गरे तर सरकारले हिजोको चाहिँ खड्गौलीको नेतृत्वमा रहेको सरकारले आयोग 2 वर्षपछि गठन गर्यो यो सामान्य कुरा होइन यो आज हामी सुकुम्बासीका पक्षमा छौँ भनेर कसैले राजनीतिक रूपमा त्यसलाई पुञ्जीकृत गर्न खोज्छ भने त्यसलाई तपाईँ तथ्याङ्कले पुष्टि गर्नुपर्छ एउटा सरकार 2 वर्षपछि आयोग गठन गर्छ अर्को सरकार 2 महिनापछि आयोग गठन गर्छ त्यसैले पहिलो आधार तपाईँलाई मैले भन्न खोजेको तपाईँ कसरी भन्न सक्नुहुन्छ 3 वर्षमा कार्य सम्पन्न गर्नुहोला म यसकारण भन्न सक्छु कि यो सरकारले आफू गठित भएको 2 महिनापछि राष्ट्रिय भूमि आयोग गठन गरेको छ एउटा कुरा र यो सरकारका प्रधानमन्त्री र म मन्त्री बारम्बार भेट्दा यो चाहिँ मैले तथ्यबाट पुष्टि गरेको अर्को तपाईँले विश्वास गर्नुपर्छ मलाई पटक पटक यो आयोगलाई घचघचाइराख्नु भएको छ चाँडो ढिलो भयो काम चाहिँ सम्पन्न गर्नुहोस् परिणाम देखाउनुहोस् रिजल्ट निकाल्नुहोस् उहाँले एकदमै त्यही भनेको छ दोस्रो कुरा तेस्रो कुरा हिजोको प्राविधिकहरूको काम गर्नु भने त्यतिकै हुँदैन नि त हामीलाई साधन स्रोत चाहियो नि त है त्यो साधन स्रोतमा आज यो आयोगमा गठनको प्रक्रिया के छ भने हाम्रो आयोगमा विज्ञहरू 3 विज्ञ कानुन विज्ञ नापी विज्ञ मालपोत विज्ञहरू सहितको समिति गठन भएको छ हाम्रो होइन यो अर्को चाहिँ यसका आधारहरू हामीलाई अलिकति पूर्ण बनाउने कोसिस गरिएको छ महिला दलितहरूको किनभने भूमिहीन दलित मौलिक हकको जुन संवैधानिक व्यवस्था छ त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भनेर यो आयोगको गठन त्यो 52 कको भूमि सम्बन्धी ऐन 52 कको 3 नम्बरको कुरा पनि छ र 52 खको 6 नम्बरको मुद्दा पनि छ हिजोको आयोग 52 खको 6मा टेकेर भयो भने यो आयोग 52 कको 3 नम्बर पनि टेकेर बनेको आयोग भएको हुनाले त्यसैले यो अलिकति पूर्ण आयोग छ मजबुत आयोग छ भन्ने कुराको हामीलाई त्यो कुराको महसुस भइराखेको छ अर्को कुरा म फेरि पनि भन्छु अन्य प्रशासनिक सपोर्टहरू नापी प्राविधिकको यो सपोर्ट यति मात्रै होइन उहाँहरूले भन्नुभएको छ तपाईँहरू कार्य सुरु गर्नुहोस् आवश्यक पऱ्यो भने फेरि थप नापी प्राविधिकहरू चाहियो थप जनशक्ति चाहियो भन्ने त्यो पनि चाहिँ नि हामी उपलब्ध गराउन सक्छौँ भन्ने भएको छ अरू अन्य प्रशासनिक कुरा कति तपाईँलाई मैले व्यक्त गरौँला कति आन्तरिक गृह मन्त्रालय मार्फत गरिएका सर्कुलरहरू छन् ताकि जिल्ला समितिहरूलाई सम्पूर्ण सहयोग गर्न सिडिओ कार्यालयहरू मार्फत हाम्रा सरकारका सन्देशहरू प्रभाव भएका छन् यी सबैले के देखिन्छ भने यो सरकारले त्यो ढङ्गले हामीलाई सपोर्ट गरिरहेको छ भने हामी पनि त्यही ढङ्गले कार्य अगाडि बढाइराखेका छौँ अत्यन्तै छोटो समयमा परिणाम निकाल्ने गरी आयोग गठन भएको पूर्ण भएको 2 महिनापछि हामी स्थानीय तहमा नापजाँचमा जान्छौँ भन्ने धेरै महत्त्वाकाङ्क्षी हाम्रो कार्यक्रम छ तर यो महत्त्वाकाङ्क्षी कार्यक्रम बन्नका पछाडि हामीसँग बलियो ब्याकअप बलियो सपोर्ट बलियो आधारहरू छन् त्यो आधार म तपाईँलाई यो बताइरहँदा अर्को थप अर्को एउटा कुरा पनि के भन्छु भने अहिले सिङ्गो सरकार होइन सम्पूर्ण राज्य प्रणाली पनि हिजोको सरकारमा बसेको आज प्रतिपक्षीमा बसेको राजनीतिक दल पनि भूमि सम्बन्ध समस्या सम्बन्धमा चाहिँ नि समाधान गर्नपर्छ भनेर ढिलै भए पनि 2 वर्षपछि पनि आयोग गठन गर्ने आज प्रतिपक्षमा छ स्थानीय सरकारमा सम्पूर्ण राजनीतिक दलको प्रतिनिधित्व छ ती सम्पूर्ण राजनीतिक दलको प्रतिनिधित्व रहेको त्यो स्थानीय सरकारको राजनीतिक नेतृत्व पनि तपाईँ यो समस्या समाधान गर्न उत्तिकै आतुर छ र तत्पर छ हामीले छनौट गरेका 68 स्थानीय पालिकामा कुनै पनि राजनीतिक दललाई चाहिँ नै उपेक्षित नेतृत्वलाई भनौँ न बाहिर राखेर अगाडि बढाएका छन् सम्पूर्ण राजनीतिक नेतृत्व रहेको यो देशका सम्पूर्ण क्रियाशील नेतृत्व रहेकाहरूको त्यो 68 पालिकामा छ भने चाहिँ समग्र राज्य आज यो समस्या समाधानमा हामी सामूहिक प्रयत्नमा अगाडि लागेका छौँ यसमा कुनै राजनीतिक आग्रह पूर्वाग्रह होइन यसमा यो देखिँदैन किनभने हाम्रो लक्ष्य भनेर त भूमिहीनहरूको समस्या समाधान हो नि यो मुलुकको वर्षौँदेखि रहेको भूमिसँग सम्बन्धित समस्याको समाधान हो नि
त्यसैले त्यसैले अब यो बेला आएको छ क्या, सम्पूर्ण राज्य आज एकीकृत भएर चाहिँ यो समस्याको समाधानमा लागेको छ। सरकार पनि, प्रतिपक्ष पनि, स्थानीय सरकार पनि, आयोग पनि, मन्त्रालय पनि। त्यसैले हामी यही नाटो यही हाम्रा साधन स्रोतले होइन यो साधन स्रोतलाई हामी बढाउँदै लैजान्छौँ, त्यो सरकारले त्यो हामीलाई सहयोग गर्छ भन्ने विश्वास छ, अनि तब हामी 3 वर्षमा यो कार्य सम्पन्न गर्छौँ भन्ने हो। अब राजनीतिक परिवर्तन होला त्यसपछि के होला भनिरहनु भएको अहिलेको सन्दर्भ छ। म के भन्छु भने राजनीतिक परिवर्तनपछि आएका पदाधिकारीहरूको परिवर्तन त्यति ठुलो कुरा होइन, तर राजनीतिक परिवर्तनपछि 2 महिना होइन 1 महिनापछि आयोग गठन होस् र हिजो गरेका आयोगका कामहरूको निरन्तरता गरियोस् जुन हामीले गऱ्यौँ, नयाँ आयोग गठन गरेर पुरानो आयोगको सम्पूर्ण विषय डिलिट गरेर समाप्त गरेर अगाडि बढ्ने हो भने त अन्याय त त्यही सुकुम्बासीलाई हुन्थ्यो नि होइन। एक दिन पनि मैले राजनीतिक परिवर्तन भयो, सरकार परिवर्तन भयो, सरकारको नेतृत्वसँग मेरो काम गर्ने स्पिरिट, शैली र विचार, त्यो भावनामा कहीँ अप्ठ्यारो छ भने मैले पद छोड्नुपर्छ केका लागि, सुकुम्बासीहरूको समस्याको समाधानका लागि। मैले त्यो पदमा रहिरहने मैले आफ्नो आकाङ्क्षा देखाएँ भने म तिनीहरूमाथि अन्याय गरिरहेको छु, म समस्या समाधानप्रति जिम्मेवार छैन भन्ने कुराको सङ्केत हुनसक्छ। त्यसैले त्यो कुनै समयलाई ढिलो गर्न दिनु हुँदैन हामी सबैले सबैले, र तपाईँ हामी सबैले पनि आयोगका पदाधिकारीको निरन्तरताको ठुलो कुरो होइन कि, आयोगको कार्यको निरन्तरता र सुकुम्बासी समस्या समाधानमा चाहिँ नि राज्य प्रणालीको तथारूपता र कार्य प्रारम्भको अवस्था चाहिँ सबभन्दा ठुलो कुरा हो, त्यो बाटोमा हामी लागेका छौँ भन्ने कुरा मैले यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। हस् धन्यवाद यहाँलाई पनि। नमस्ते दर्शकवृन्द, आज हामीले राष्ट्रिय भूमि आयोगले दलित सुकुम्बासी भूमिहीनहरूका लागि चाहिँ कसरी जग्गा वितरणको कार्य अगाडि बढाइरहेको छ यसै सन्दर्भमा केन्द्रित रहेर राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलासँग कुराकानी गरेँ। अर्को कार्यक्रममा हामी फेरि फरक विषय लिएर यहाँहरू समस्तै उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा चाहन्छौँ। नमस्कार।